के त भन्दाखेरि शुक्ल पक्षको त्रयोदशी रहेछ आज श्रावण महिना श्रावण का महिना पवन करे स्वर अब पवन तो स्वर करेगा श्रावण का महिना क्यों सारे महीना ही स्वर करेगा वो तो गाना उसने बना दिया लिख दिया तो हम लोग गए थे सिनेमा देखने जय नेपाल चित्रघर में क्यों रखा उसको जय नेपाल पता नहीं नाम नहीं जय नेपाल चित्रघर बाप बाप टिकट लेने के लिए एक तरह का कठिनाई एक तरह का क्या बोलेंगे आपको ठोस मठोस टिकट लेके वो भी देखने गए थे 12 बजे का शो दिन का 12 बजे कोई सिनेमा देखता है और जमाना वैसा था क्या करें कोई और दूसरा चारा नहीं था देखने का बहुत तमन्ना था देखने का बहुत इरादा था देखने का बहुत इच्छा था देखने का बहुत ही अभिलाषा था तो गए ठोस मठोस करके फिल्म में कौन था न्यूटन एंड सुनील दत्ता सावन का महीना पवन करे शो फिर हुआ क्या मेरे दिमाग में अभी तक एकदम ताजा है ये मेरा एक तरह का क्या बोलेंगे आपको एक तरह का समझना सिंपल वर्ड एक तरह का सोच बड़ा ताजा है। सिनेमा देख के तो आ गए पेट खाली था खाना खाए थे 9 बजे पेट में तो था नहीं कुछ भी और खाने के लिए पैसा भी नहीं था तो फिर पहुंच गए पैदल चलते चलते हम थे हमारे साथ 2-3 और भी दोस्त थे टुंडिखेल जिसको बोलते हैं टुंडिखेल में पुगे पछि त्यहाँ पे हेरे क्रिकेट मैच चल रहा है क्रिकेट मैच भनेको त्यो त्यस्तो खालको होइन है त्यो बेलामा न त्यतातिर त्यो न त्यतातिर त्यस बखतमा इमेजिन गर्नुहोस् यहाँहरूले देख्नु भएको छ कि छैन थाहा छैन देख्नु भएको अगर छ भनेदेखि गर्नुभएको अगर छ भने सायद अब यो कुरा यस्तो कि आफूले पहिचान गर्नुको लागि पुरानो यादमा जानुपर्छ हो यसै गरिकन म पनि पुरानो यादको कुरा गरिरहेको छु यहाँ अलिकति क्रिकेट म्याच चलिरहेको छ क्रिकेट म्याच कसको भनेदेखि दुईवटा टिमको विरुद्धमा म्याच चलेर दुवै टिम हुन्छ क्रिकेट म्याचमा 11-11 जना प्लेयर हुन्छ एक्स्ट्रा पनि हुन्छ यसरी चाहिँ म पनि एउटा क्रिकेट खेलाडी थिएँ त्यस बखतमा कति थियो मेरो उमेर यो म कुरा गर्दैछु तपाईँको 1967-68 कुरा गर्दैछु म सानै थिएँ सिनेमा हेरेर आएँ बडा रमाइलो लाग्यो त्यसपछि अर्को रमाइलो के भयो त भन्दाखेरि दोस्रो रमाइलो त्यस दिनमा टुडिखेलमा आएपछि त्यो क्रिकेट म्याच हेरिहालौँ न त को खेला रहेछ गएपछि यस्तो भयो कि कसैले मलाई भने बाबु त पनि खेल्न म खेलाडी नराम्रो थिएन त्यो बेलामा त्यो बेलाको स्ट्यान्डर्ड है अब अहिलेको नै हो उनीहरूले भने ल खेल तिमी खेल म पनि खेल्नलाई उत्रे मैदानमा उत्रे म तर भइदियो के त भन्दाखेरि त्यो अर्को त्यो अपोजिट टिमको क्याप्टेनले भने यु क्यानट प्ले तिमी खेल्न पाउँदैन किनभने तिमी सब्स्टिच्युट प्लेयर हो तिमीले बोलिङ पनि गर्न पाउँदैन खालि फिल्डिङ गरेर बस लगाइदियो बोलिङमा म राम्रो थिएँ हेर्नुहोस् है ब्याटिङमा पनि म खराब थिएन त्यसो भएपछि के भइदियो त भनेदेखि मेरो मन त सेलाएर गयो मेरो मन त्यो दाउरा बालेर दाउरे पण्डित के भन्छ त्यसलाई दाउरा पनि होइन स्याउला त्यो स्याउला झरेर बल्छ अनि त्यो हुन्छ नि स्वाट्टै निप्छ नि एक प्रकारले बडा लिमिटेड समयमा त्यसै गरिकन स्याउला निभे यस्तै म पनि निभे अनि त्यस पछाडि अब त्यो फिल्डिङ त के भयो अब ब्याटिङ पनि गर्न पाउने बलिङ पनि गर्न पाउने भएपछि हो यसरी चाहिँ पवन करे स्वरको कुरा यहाँ जोडेको श्रावणका महिना पवन करे स्वर
र मैले अर्को कुरा जोड्न खोजेको यहाँहरूलाई समय छ भने सुन्नु होला नभए नसुन्नु होला बन्द गर्नु होला आई डोन्ट केयर किनभनेदेखि मैले धेरैचोटि पहिला पनि भनिसकेँ यस्तो भिडियोहरू म बनाउँछु आफ्नै आफ्नै रमाइलोको लागि भनौँ न आफ्नै टाइम पासको लागि आफ्नै ए काइन्ड अफ सेटिस्फ्याक्सनको लागि एन्ड दिस वर्ड सेटिस्फ्याक्सन क्यान यु स्पेल इट क्यान यु स्पेल सेटिस्फ्याक्सन हो यो बडा इम्पोर्टेन्ट छ लाइफ एकदम इम्पोर्टेन्ट छ यो कुरा तपाईँको सेटिस्फ्याक्सनको लेभल अगर अगर अहिले बागमतीको लेभल मनोहरको लेभल बढ्या जस्तै बढ्या छ एकदम सबैतिर बस्तीहरूमा के जाति बस्तीहरू आएर बनाए त किन बनाउनु परेको थियो काठमाडौँलाई काठमाडौँ वाज स्याटर्ड काठमाडौँ हेज बिन रेप्ड इज ब्युटिफुल भन्छ उपत्यका अहिले पनि अब नभन उपत्यका यसलाई के भन भनेदेखि यसलाई के भन भनेदेखि त्यो एउटा उपन्यास हामीले पढेको थियौँ के नाम त्यसको भनेदेखि भन्नुहोस् है उपन्यासको नाम भनौँला एकछिनमा आउँछ यो नाम इट विल कम हो काठमाडौँ उपत्यका भन्नु पर्दैन हो सबैले ठोक्ने उपत्यका हो यो सबैले ठोक्ने रेप गर्ने ठाउँ हो यो रेप गर्ने ठाउँ हो नट इन द्याट सेन्स त्यही भएर यो भएको मनोरममा बाढी आयो भने लेख्छ पुलिसले पुलिसकै डुब्यो रे अब नाम पनि थरी थरीका राखेका छन् पुलिसकै कुनै प्रकारको चेक पोस्ट पनि डुब्यो रे अब डुबोस् न त डुब्छ नि त अब आउँदैछ अब यो कलियुग हो एकात्र कुरा त्यो मैले भन्न खोजेको पोइन्ट के भने लेट्स कम ब्याक टु द ओरिजिनल पोइन्ट विच वाज साधनका महिनाबाट मैले सुरु गरेँ डोन्ट माइन्ड नहेर्नु बिना हेर्नुहोस् नो प्रब्लम नहेर्नु बिना हेर्नुहोस् मैले भन्न खोजेको पोइन्ट यो उसमा कुदेको जस्तै क्या टुडिखेलमा कुदेको जस्तै बुद्ध नशुद्ध टुडिखेलमा कुद्धो भन्थ्यो पहिला एकचोटि हाम्रो लक्ष्मण प्रसाद जी पछि गएर ऊ पनि हुनुभयो आई थिङ्क प्रधान न्यायाधीश पनि हुनुभयो ऊ चाहिँ गुड टिचर पन्दयको उहाँले जहिले पनि भन्नुहुन्थ्यो बुद्ध न कुद्धो टुडिखेलमा बुद्ध न शुद्धो टुडिखेलमा कुद्धो हो टुडिखेलमा कुदेको देखेपछि एकजनालाई अन्य मान्छेहरू पनि उसो पछि पछि कुदेछन् भन्नुभयो ध्यान दिनुहोस् कुदेछन् अरू पनि सबैजना कुदेछन् किन कुद्यो अब त भइहाल्छ साधारण कुरा हो मानिसलाई कौतूहल हुन्छ मानिसलाई जिज्ञासा हुन्छ यसरी कुदेको कुरा त्यो मानिस त गएर पिसाब गर्न थालेछ कुनामा गएर उता उतापट्टि त्यो बेलामा हामी भन्थ्यौँ बुझिभयो अड्डा न त्यो बेला भ्रिकोटी मण्डप भन्ने नाम राखे यिनले न त्यस भगतमा तपाईँको त्यो के भन्छन् त्यो पुलिसलाई पनि ढुक्नु पर्यो अरे त्यहाँ फेरि हामी बनाउनु पर्यो उनीहरूलाई क्लब त्यहाँ आएर कहीँ कतै पहाडतिर गएर बनायो भने त्यो नि त वरिपरि त्यो त गरेनन् यो कसको गल्ती भनेदेखि यो यी सबै मिलेर मिलीजुटीको गल्ती हो त्यो कुदेपछि त्यो मानिस त पिसाब गर्न थाल्यो थालेपछि सबै मानिसहरू त अब के भन्ने अब आग के भए हो यसलाई भन्छन् बुद्धो न शुद्धो टुडिखेलमा कुद्धो हो यस्तो भइरहेको छ अहिले यो मैले अघि भने नि यो टर टरमा यो के जाति हो युग पात्रोमा यो माया जालमा हो सबैजना कुदिरहेका छन् बुझ्दो न सुझ्दो टुडिखेलमा कुद्धो याद गर्नु होला मैले कसैलाई ऊ गरेको होइन मैले कसैलाई नकारेको पनि होइन मैले कसैलाई विरोध पनि गरेको गर्नुहोस् आफ्नो रमाइलो गर्नुहोस् तर भविष्य के विचार गर्नुहोस् सक्नुहुन्छ विचार गर्नु भने अगर मलाई लाग्दैन तपाईँहरू सक्नुहुन्छ विचार गर्नका लागि बेसिक ऊ चाहिन्छ फन्डामेन्टल्सहरू चाहिन्छ हो फोरकास गर्ने मान्छे बहुत थिए प्लेटो पनि थिए फोरकास गर्ने मान्छे होइन जस्तो हाम्रो यतातिर आयो भनेदेखि मनुष्य मूर्ति भन्ने ठुलो काव्य लेख्ने उहाँ पनि थिए फोरकास्ट इभेन्चुअली
इमेजिनेसन भन्थ्यो, टाइम मेसिन हो, टाइम मेसिन भन्ने थाहा छ यहाँहरूलाई, कसले लेखेको हो यो थाहा छैन मैले, पढ्नुहोस् सिक्नुहोस् अनि मात्रै कुद्नुहोस् टुली खेलमा, अनि कुद्दाखेरि केही रमाइलो होला अलिकति, त्यो होला छुटाएको छि छि छुटाएको ढाएको चाहिँ, ढाएको चाहिँ झिपी झिपी जी ढाएको, बालक बालक झी चाहिँ डुया, बालक डुया होइन भनेदेखि अब मलाई यसमा कराउने मतलब छैन। तपाईँ हेर्नुहोस् न बिहान त तपाईँको 50 च्यानल हुन्छ टिभीमा, सबैले त्यही भनिरहेको हुन्छ, देखो बच्चु भगवान ऐसा बोला था, भगवान ऐसा बोला था, भगवान ऐसा किया, कहाँ है भगवान, मेरा भगवान कहाँ है, माय गॉड डाइड यंग, माय गॉड डाइड यंग, और द गॉड ऑफ अनप्लेजेंट थिंग्स, द गॉड ऑफ अनप्लेजेंट थिंग्स, माय गॉड डाइड यंग, देयर इज नो गॉड, एक्चुअली देयर इज नो गॉड, गॉड सर्ट केही पनि छैन। What? This explosion in this media, who the hell I am to forecast, but based upon what I know, based upon you know what you know, you all know, tuli khel buddha ma suddho, tuli khel ma kuddho garda kheri ali kati, est ko chahi prabhav, pata nahi, सारा दुनियाँलाई उल्टाउँछ यसले, उल्टाउँछ एकदम, एकदमै उल्टाउँछ, दुनियाँ रहँदैन, रहिरहनुहोस् बुद्ध नशुद्ध टुली खेलमा कुद्दो भएर, नो प्रब्लम, हेट मी इफ यु लाइक, इफ यु डोन्ट लाइक सट इट डाउन, आई मेक दिस भिडियो फर माई ओन प्लेजर, फर माई ओन सेटिस्फ्याक्सन, फर माई ओन टाइम पास एज आई सेड, एन्ड आई फिल गुड अबाउट इट।